नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको 205औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। म राजेन्द्र मान बज्राचार्य। दैनिक फेसबुकमा प्रत्यक्ष प्रसारणमा रहेको यस कार्यक्रममा विगत 2 दिनदेखि गुला धर्म र गुला धर्मका बारेमा विविध पक्षमा जानकारी दिने प्रयासरत रहेको छु र हिजोको कार्यक्रमबाट बौद्ध स्तोत्रका बारेमा जानकारी दिँदै बौद्ध स्तोत्रको व्याख्या विश्लेषण सुरु गरेका थियौं र हिजोको कार्यक्रममा नजातो बौद्ध स्तोत्र जसलाई पञ्चाक्षर भनेर भन्ने गरिन्छ र पञ्चाक्षरको बारेमा जानकारी प्रारम्भ गरेको थिएँ र आज पनि यही पञ्चाक्षर बौद्ध स्तोत्रको विविध जानकारी दिने प्रयासमा रहेको छु। सदाझै 6 बजेदेखि 6:30 बजेसम्म नेपाली भाषामा र 6:30 बजेदेखि 7 बजेसम्म अंग्रेजी भाषामा प्रसारण हुने कुरा पनि यहाँलाई विदितै छ। Welcome all my Dhamma friends and followers. I welcome all of you in 205th episode of Vajrayana Buddhist Education. Since 2 days ago, I am giving briefings or teachings on Gula Dharma. Since yesterday, I have elaborately described you about the Buddha Stotra, the recitation parts of Buddhist scriptures, which we recite during the period of Gula. So, yesterday I have described you the Najato Buddhist parts, and I elaborately continue to describe today's program as well about the Najato. As usual, from 6 to 6:30, it will broadcast in Nepali language, and afterward from 6:30 p.m. in English. So we stay during 1 hour from 6 to 7 p.m. I expect your sharings and your hearings about the Vajrayana Buddhist education. Now I would like to express in Nepali language. आदरणीय कल्याण मित्रहरू, पक्कै पनि यहाँहरूले हेर्न साथ यहाँहरूले पनि शेयर गरिदिनु भयो होला भन्ने विश्वासका साथ हिजोबाट प्रारम्भ गरेको नजातो जुन चाहिँ बौद्ध स्तोत्रको बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। नजातो बौद्ध स्तोत्रलाई यो चाहिँ सबभन्दा अन्तिम प्याराग्राफलाई हिजो जानकारी गराएको थिएँ, जुन अन्तिम प्याराग्राफमा लेखिएको थियो के भन्दाखेरि पञ्चाक्षर मिदम पुण्य पवित्र पापनाशनम ए पठन्ति दिवारात्रौ ते प्रयान्ति परमागतिम। यो सार संक्षेपमा पञ्चाक्षर बौद्ध स्तोत्रको जानकारी रहेको थियो र पञ्चाक्षरको यो जानकारीमा आज यसैलाई निरन्तरता दिने प्रयास गरेको छु। सर्वप्रथम त पञ्चाक्षर के हो भन्ने कुरामा यहाँहरूलाई जानकारी नै भइसकेको कुरा हो। पञ्चाक्षर भनेको 5वटा अक्षरको स्तोत्र, जुन 5वटा अक्षरको स्तोत्रमा के रहेको छ भन्दाखेरि नमो बुद्धाय। नमो बुद्धाय 5वटा अक्षर रहेको छ र यो नमो बुद्धायलाई पञ्चाक्षर अर्थात नजातो बौद्ध स्तोत्रमा हामीले महत्त्वपूर्ण रूपमा जान्नुपर्ने यो शाक्यमुनि बुद्ध
अर्थात् पञ्चबुद्ध भने पनि हुन्छ। अर्थात् जाने के भन्दाखेरि बुद्ध सम्बन्धी ज्ञानलाई हामीले जानकारी लिने भनेको नै पञ्चाक्षरको ज्ञान हो। बुद्ध सम्बन्धी जानकारी लिनेलाई पञ्चाक्षर भएको कारणले नै यो नमो बुद्धायलाई यहाँ व्याख्या विश्लेषण गरिएको हो। र जुन चाहिँ पहिलो वाक्यहरूमा के लेखेको छ भन्दाखेरि न जातो न मृतन चैव न रूपो नापी रूपवान। अब यसरी यसलाई व्याख्या विश्लेषण को आधारमा हामीले कसरी जान्ने, कसरी बुझ्ने त भन्दाखेरि यो न जन्म भयो न मृत्यु भयो, जाति जरा मरणको ज्ञान हामीले जन्म र मृत्युको ज्ञान प्राप्त गर्न सक्नुपर्छ। र यसरी जन्म्यो भनेर भन्यो, जन्मेको कुरामा रूप छ भनेर भन्यो, तर त्यो रूप के रूप हो त? किन भन्दाखेरि जन्मेको बेलामा बच्चाको स्वरूपमा जन्मिन्छ, बढ्दै बढ्दै वृद्ध वृद्धा होइन्छ र मृत्यु हुन्छ। यो स्वरूप त देखा पर्यो, तर यसरी देखा परेको स्वरूपमा जब हामीले बुझ्न खोज्छौं अनि त्यहाँ यसरी जन्मेको बच्चालाई के जन्म्यो भनेर भनेपछि बच्चा जन्म्यो भन्छ। बच्चा जन्म्यो भनेपछि त्यहाँ के जन्म्यो त? बच्चा जन्म्यो। पहिलो नामाकरण बच्चा भनेर भयो र एकैछिन पश्चात अनि नियालेर हेरेपछि भन्न थाल्छन् छोरी जन्म्यो वा छोरा जन्म्यो। दोस्रो नामाकरण हुन्छ। न्वारन छैठीमा फेरि अर्को नामाकरणहरू हुन्छ। अभिषेकहरू दिँदा फेरि अर्को नामाकरण हुन्छ र प्रशासनिक कामको निमित्त फेरि चाहिँ नागरिकता लिने बेलामा अर्को नामाकरण पनि हुन सक्छ। साथीभाइले अर्कै नामले बोलाउन पनि सक्छ। बुवा मुवाले आफ्नो प्यारो छोरा छोरीलाई आफ्नै ढंगले बोलाउन पनि सक्छ। रिस उठेका साथीभाइ वा अन्यहरूले रिसको चोकमा अनेक थरीका नाम पनि दिन सक्छ। तर व्यक्ति त एउटै हो नि। व्यक्ति एउटै हो भन्दाखेरि क्षणभङ्गुरको यो शरीर, मैले यो कार्यक्रम सुरु गर्दाखेरिको व्यक्ति अहिले म होइन। किन भन्दाखेरि मेरो शरीरको धेरै सेल्सहरू, कोशिकाहरू जन्मिँदै मर्दै गरेको छ। रक्त कणहरू उब्जिँदै नाश हुँदै गइरहेका छन्। जसरी हामीले बगेको खोलामा पानी लिएर एकछिनपछि फेरि पानी लियो भने पहिला लिएको पानी र दोस्रा लिएको पानी एउटै पानीको स्थान होइन। पानी लिएको ठाउँ त एउटै हो, तर त्यही पानीको समूहबाट हामीले लिएको होइन। त्यसकारणले यो पञ्चाक्षर न जातो बौद्ध स्तोत्रमा न जातो न मृतन चैव न रूपो नापी रूपवानम भनेको यही हो। न रूप छ, न स्वरूप छ, न जन्म छ, न मृत्यु छ, तर पनि यसलाई स्वरूपमा नामाकरण गर्ने गरिएको छ। यसरी स्वरूपमा नामाकरण गरेकोबाट हामीमा एउटा अहंकार बढ्छ। म मेरो भन्ने, यो म मेरो भनेर जब अहंकार बढ्छ त्यसैले हामीलाई दुखित तुल्याउँछ। हाम्रो मनमा दुःख पैदा हुन्छ। त्यो दुःख के कारणले पैदा हुन्छ त भन्दाखेरि हाम्रो पञ्च इन्द्रियको कारणले।
पञ्च इन्द्रिय भनेको आँखा इन्द्रिय, कान इन्द्रिय, नाक इन्द्रिय, मुखको जिब्रो इन्द्रिय, मुखबाट निस्किने स्वर इन्द्रिय, अनि यसरी छुँदाखेरि हुने स्पर्शको अनुभवको इन्द्रिय। यो आफैमा जुन हाम्रो स्वरूप छ, म भन्ने स्वरूप, यसरी छोयो भने मैले के देख्छु? यहाँ गाला देख्छु, यसरी छोयो भने नाक देख्छु, तर म भन्ने त्यहाँ छैन। म भन्ने नभए तापनि म मेरो भनेर जब हामीले आफूमा अभिमान गर्न थाल्छौं, ती अभिमानले दुःख पाउँछ। त्यसकारणले यो अभिमानलाई त्याग्नु पर्छ भन्ने ज्ञान नै यो 9 अक्षरले जानकारी दिन यस पञ्चाक्षर नजातो बौद्ध स्तोत्रमा यसलाई संस्कारको रूपमा हामीले ग्रहण गर्दै अगाडि बढ्दाखेरि हामीले दुःख पाउँछ र यो संस्कारलाई त्याग्न सकेको खण्डमा हामीले सुख पाउँछ। म र मेरो भन्ने अहंकारलाई, अभिमानलाई जब हामीले त्याग्न सक्छौं, तब मात्रै हामीले दुःखबाट मुक्त हुन सक्छ भन्ने यो न जातो न मृतं चैव न रूपो नापि बान रूपवान न संसारे न निर्वाणे न कारणते न सुचैते भनेर भनेको हो। जबसम्म अभिमानको कुरा गर्छौं, लोभ लालचका कुराहरू आउँछ र यही अभिमानले गर्दाखेरि पैदा हुने लोभ लालचले रिस राग र द्वेष पैदा हुन्छ, जसको कारणले हाम्रो जीवनमा यो मनुष्य जीवन 84 लाख जुनी पार गरेर पवित्र जीवनको रूपमा पाएको यो जीवनलाई हामीले व्यर्थमा गुमाउन पुग्छौं, फेरि भवचक्रमा जन्मिन्छौं दुःख पाउनको निमित्त। त्यसकारणले यी कुरालाई त्याग्न यो पहिलो प्याराग्राफ वाक्यांशले नजातो बौद्ध सूत्रमा जानकारी दिने गरेको हो। र दोस्रो प्याराग्राफ हरफमा के भनेको छ भन्दाखेरि मोह ध्वंसं करो नित्य मोक्ष सौख्यक प्रदायकम। मोह ध्वंस, मोहले नै हामीलाई ध्वस्त पार्छ। यो मोहको नित्यताले नै हामीलाई निरन्तर दुःखको भ्रमरीमा पुर्याउँछ। मोक्ष सौख्यक, मोक्ष प्राप्त गरेर हामीले सुख प्राप्त गर्ने निर्वाण मार्गमा जाने कुरालाई यो मोहले रोकिदिन्छ भन्ने यो अभिव्यक्ति यसले दिएको हामीले बुझ्न सक्छौं। अनि दोस्रो वाक्यमा फेरि के लेखेको छ भने दोस्रो यो हरफका दोस्रो वाक्यमा मोहन मोहले नै सर्वमारानाम, सबै कुराहरूको वातावरण, सबै जिन्दगीलाई नै मोकारन्ते नसोचेते, यसले नै हाम्रो नष्ट गर्ने काम गर्दछ। अर्थात् हामीले शाक्यमुनि बुद्धका कुराहरू, पञ्चबुद्धका दर्शन ज्ञानहरू जब हामीले यो प्राप्त नगरिकन मोहमा चुर्लम्ब डुब्छौं, त्यो मोहमा डुब्ने भनेको कसरी हुन्छ त? अघि मैले पञ्च इन्द्रियका कुराहरू गरेँ। त्यो पञ्च इन्द्रियले जब काम गर्न थाल्छ तब यो मोह उत्पत्ति हुने गर्दछ। अर्थात् पञ्च इन्द्रियले काम गर्न थाल्छ भनेको आँखाले हेर्न थाल्छ, राम्रो भएमा ओहो त्यो वस्तु कति राम्रो भनेर हामीले भन्छौं। अनि मनले के गर्न थाल्छ भने त्यो बेलामा त्यो राम्रो वस्तु मैले पाउनु पाए राम्रो, राम्रो कुरा मेरो भनेर त्यहाँ जब हामीले इच्छा व्यक्त गर्छ
मलाई चाहियो भनेर इच्छा व्यक्त गर्छ भनेपछि आँखाले कुनै कुरा देखेपछि त्यहाँ चाहिँ के भयो त भन्दा तृष्णा बढ्यो, आफूले प्राप्त गर्ने तृष्णा। जब तृष्णाले त्यो प्राप्त गर्न सक्दैन तब आफूमा दुःख उब्जियो। त्यसकारणले यो तृष्णा भन्नु नै वेदना हो। प्राप्त गर्न सक्यो भने सुख वेदना हुन्छ, प्राप्त गर्न सकेन भने दुःख वेदना हुन्छ। र यो सुख वेदना र दुःख वेदनालाई हामीले अनुभव र अनुभूति भनेको मोहले गर्छ। मोह भनेको त्यो वस्तुप्रति तृष्णा जाग्नु हो। र त्यसकारणले बुद्धले के भन्नुभएको छ भने तृष्णा नै दुःखका कारण हुन्। सत्य आर्य सत्यमा दुःखको कारण भनेको यो माया मोह हो, लोभ हो, इच्छा हो। यो माया मोह लोभ इच्छा रागले गर्दाखेरि हामीले दुःख पाउँछ, दुःखको कारण हो भनेर बुझ्नुपर्छ। र जब हामी यी कुराहरूबाट मोक्ष हुन चाहिँ खोज्छौं तब त्यो मोक्ष हुनको निमित्त हामीले के गर्नुपर्छ त भन्दाखेरि यो मोहलाई त्याग गर्न सिक्नुपर्छ, लोभलाई त्याग गर्न सिक्नुपर्छ, लोभ गर्नु हुँदैन। राग तृष्णालाई पनि हामीले कहिले उब्जन दिनु हुँदैन। इच्छालाई पनि हामीले आफ्नो निमित्त इच्छा उत्पत्ति गर्नु हुँदैन, अरूको निमित्त इच्छा उत्पत्ति गर्नुहुन्छ। त्यसकारणले यो मोह अक्षरले हामीलाई मोहबाट अलग हुन सिकाउँछ। र त्यसरी नै यो मोहबाट जब हामी अलग हुन सिकायो, अलग हुन सक्यो भने हामी बुद्धको बाटोमा लागि पर्यौं भनेर हामीले सम्झनुपर्छ। त्यसै गरेर नजाटो बौद्ध सूत्र पञ्चाक्षर सूत्रको तेस्रो प्याराग्राफमा के लेखेको छ भन्दाखेरि बुद्धानां मूढितं ध्यानम बुद्धानां जन्मेरकम बुद्ध निक्लेश स सम्बुद्ध बुकारन्ते न सूच्यते। बुद्धानां मूढितं बुद्धको ज्ञानले हामीमा जब मुदिता भाव जागृत गर्न सक्छौं तब यो मुदिता भावले हामीले के प्राप्त गर्छौं भन्दाखेरि ध्यान भावना प्राप्त गर्छौं। त्यो ध्यान भनेको अरूको हित र उद्धारको निमित्त हामीले चित्तो उत्पत्ति गर्ने ध्यान। त्यसरी चित्तो उत्पत्ति गरेको ध्यानले हामीले त्याग गर्न सिकाउँछ। त्याग गरेर आफूलाई नभई नहुने राम्रा वस्तुहरू त्याग गरेर अरूको उपयोगीको निमित्त अरूलाई मद्दत गर्न प्रदान गर्दछ। यसरी प्रदान गर्नु नै यो चाहिँ बुद्धानां मूढितं भनेर भनेको। जब हामीले आफूलाई चाहिने भनेर राखेको वस्तु नभई नहुने वस्तु त्याग गरेर अरूलाई दिन्छौं, त्यो भनेको के भन्दाखेरि म र अरूमा कुनै भिन्नता छैन, सबै बराबर हो। मैले खान पाउनु पर्छ भने अरूले पनि खान पाउनु पर्छ। मैले राम्रा कुरा लाउन चाहिँ खोज्छौं भने त्यही बराबरको तहमा पुर्याउन अरूले पनि लगाउन पाउनु पर्छ। यस्तै भावना आफू र अरूमा समान भावना भनेको नै मुदिता भाव हो, जसलाई अंग्रेजीमा जोइज भनेर भन्ने गरिन्छ। यो मुदिता भावले के हुन्छ त भन्दाखेरि सन्तुष्टि मिल्छ। जब अरूले आफ्नो बराबरीमा आएको हामीले हेर्न पाउँछौं, जब अरूको दुःख पीडा
हटेको देख्न पाउँछौं। त्यो व्यक्ति दुःख पीडा हटेपछि त्यो व्यक्तिले आनन्द महसुस गरेको हामीले देख्न पाउँछौं। त्यो व्यक्ति खुशी भएको हेर्न पाउँछौं। जब आफूले प्रदान गरेका कुनै वस्तुबाट अरू व्यक्ति खुशी हुन्छन्, दुःख मुक्त हुन्छन्, त्यो बेलामा आफूमा पनि एउटा यस्तो भावना जागृत हुन्छ, जुन भावना जागृत हुनु भनेको खुशीको भावना हो। आफूमा पनि मुस्कान आउँछ, त्यो मुस्कान भनेको खुशी भनेको नै मुदिता भाव। त्यसकारणले यो बुद्धको ज्ञानमा हामी अगाडि बढ्नको निमित्त हामीले अभिमान स्वाभिमान भनेकोलाई त्याग गर्नुपर्छ, अहंकारलाई निमित्यान्न पार्नुपर्छ, मोहलाई छोड्न सक्नुपर्छ र अरूको निमित्त हामी उपयोगी वस्तु वा हामीले दान गरेर अरूको हित र उद्धार गर्नुपर्छ। यो नै निक्लेश भावले अगाडि बढ्ने हो। यो निक्लेश क्लेश रहित भनेको राग रहित, मोह रहित, द्वेष रहितबाट जाने कुरा नै निक्लेश हो। बुद्धको ज्ञानले यसरी हामीले क्लेश विहीन भएर अगाडि बढ्न सिकाउँछ। त्यो भनेको बोधिसत्वचर्यामा अग्रसर हुनु हो। तथागत बोधिसत्वको चर्यामा मार्गस्थ हुनु नै निक्लेश भावनाले त्याग गरेर अगाडि बढ्नु हो। यही कारणले यसरी हामीले जान सक्यो भने सम्यक सम्बुद्धको ज्ञानलाई हामीले जीवन पर्यन्त प्रयोगाभ्यासमा पारेर हामी अगाडि बढ्न सक्यौं भने हाम्रो यो जन्मको सार्थकता हुन्छ र हामीले सोच्दै नसोचेका पुण्य फलहरू प्राप्त हुने गर्दछन्, जुन पुण्य फलले अरू र आफूलाई पनि महत्वपूर्ण उपलब्धि हुनेछ। अर्थात् साधारण भाषामा म फेरि भन्छु, जब मैले मलाई चाहियो म मात्रै खान्छु भनेर भन्छ वा मलाई देऊ भनेर हामीले भन्न थाल्छौं, त्यो बेलामा सबैले मलाई चाहियो मलाई देऊ भनेर भन्यो भने पाएन भने त्यहाँ लुच्छा छोडी हुन्छ, चोरले चोर्न थाल्छन्, पकेटमारले पकेट मार्न थाल्छन्। अनि यसले गरेर के हुन्छ त भन्दाखेरि निर्धा दुर्बल व्यक्तिहरूले के पनि पाउँदैन, सुजा सिधाले के पनि पाउँदैन। तर मैले पाउनुपर्छ, मलाई चाहिन्छ भन्नुको सट्टामा मैले दिनुपर्छ, म जस्तै अरू पनि समान हुनुपर्छ भनेर हामी सबैले अरूलाई दिन थाल्यो भने, सबैले सबैलाई दिएपछि त्यहाँ नपाउने व्यक्ति कोही पनि हुँदैन। सबैले बराबर पाउँछ। यसरी सबैले बराबर पाउनु भनेको नै मुदिता भावमा हामी अग्रसर हुनु हो। यो भनेको नै सबैले सबैलाई दिन थालेपछि खान नपाउने, लाउन नपाउने कोही पनि व्यक्ति रहँदैन। यो भनेको नै सोच्दै नसोचेको उपलब्धि हामीले पाउन सक्छ भनेर यो नजातो पञ्चाक्षर बौद्ध स्तोत्रले तेस्रो वाक्यांश अर्थात् प्याराग्राफमा व्यक्त गरिएका कुराहरू हुन्। सम्यक सम्बुद्ध हुने हो भने हामी मुदिता भावमा अगाडि बढ्नुपर्छ भन्ने बुद्धको ज्ञानको हुबहु स्मरण गर्दै अनुसरण गर्दै अगाडि जानुपर्छ भन्ने ज्ञान नै यो तेस्रो प्याराग्राफमा व्यक्त गरिएको छ। हो आदरणीय दर्शकवृन्द, यसरी यो चौथो प्याराग्राफमा के व्यक्त गरेको छ त भन्दाखेरि तेस्रोमा बुद्धको ज्ञानलाई हामीले प्राप्त गर्नुपर्छ, बुद्धको ज्ञानलाई हामीले पालना गरेर अगाडि जानुपर्छ भनेर भनेको छ, जसको कारणले हामी पनि सम्यक सम्बुद्ध हुन सक्छौं, हामीले पनि सोच्दै नसोचेका कुराहरू प्राप्त गर्न सक्छौं भनेर भनेको।
चौथोमा धार्यते बोधिसत्वै सधर्म धातु गति सरा धर्माणाम परमो धर्म टकारन्ते नसुचेते। धार्यते बुद्धको जुन अघि व्यक्त गरिएका सकारात्मक कुराहरू, मुद्दिता भावका दर्शन ज्ञानहरू, कार्यहरूलाई धार्यते हामीले जब सोचेर सम्झेर धारणा गर्छौं, पालना गर्छौं, यसरी अभ्यास गर्छौं, त्यो अभ्यास गरिसकेपछि हामीले बोधिसत्वको मार्गमा हामी पर्छौं, मार्गस्थ हुन्छौं। सधर्म धातु, यसले समधर्म, समज्ञान, आफू र अरूमा कुनै भेद नभएको ज्ञान, सम्पूर्ण ज्ञान। धर्म धातु भनेपछि यो जाति जरा मरणका कुराहरू, विश्व ब्रह्माण्डका कुराहरू, खगोलका कुराहरू, अनि जीव र जीवित वस्तुदेखि लिएर ज्ञान भएका जीव चरहरू सबै नै संरक्षित हुनुपर्छ, सुरक्षित हुनुपर्छ, सबै नै यथास्थितिमा अगाडि बढ्न सक्नुपर्छ भन्ने ज्ञान। यो बुद्धको ज्ञानलाई हामीले प्राप्त गरेको खण्डमा हामीले प्राप्त गर्न सक्छौं, संरक्षित गर्न सक्छौं र यो गतिमा हामी निरन्तर अगाडि बढेको खण्डमा नै बोधिसत्वको मार्गलाई अवलम्बन गर्दै तथागत बोधिसत्वको चर्यामा हामी पर्छौं, जसको कारणले हामी सम्यक सम्बुद्धको ज्ञान आफूले अभ्यस्त गर्दै अभ्यास गर्दै निर्वाण मार्गमा पुग्छौं भन्ने जानकारी यो चौथो हरफ लेखिएको छ, प्याराग्राफ लेखिएको छ। र पाँचौं हरफ अर्थात् पाँचौं प्याराग्राफ, यथा नास्ति तथा नास्ति, यथा नास्ति तथास्ति, यथावादी तथाकारी एकारन्ते नसुचेते। यसले के भन्यो त भन्दाखेरि यो पाँचौंले यसरी हामीले धारणा गरेर तथागत बोधिसत्वको चर्यामा जब हामी अग्रसर हुन्छौं, तब यसैको कारणले हामीले के पाउँछ त भन्दाखेरि यो आस्तिक र नास्तिकका कुराहरू बिर्सेर हामीले यथास्थितिमा सबैले संरक्षित हुनुपर्छ, सबैले बाँच्न पाउनुपर्छ, सबै रहन सक्नुपर्छ, सबैलाई पुर्याउनुपर्छ भनेर हामीले भन्ने गर्छौं, जसको कारणले हामीले जथाभावी गर्दाखेरि हुने परिणामबाट बचेर हामी सम्यक सम्बुद्धको मार्गमा पदार्पण हुन सक्छौं भनेर यो पाँचौं वाक्यमा यसरी व्यक्त गरेको छ। यही कुरालाई हामीले चिन्तन मनन गर्न नसकेर हामीले भौतिक पूर्वाधार र विकासको नाममा ठुल्ठुला महल र ठुल्ठुला बाटा खाटाहरू बनायौं, जसको कारणले हामीले प्रकृति र प्राकृतिक स्रोतलाई दोहन गर्यौं, विनाश गर्यौं। यही कारणले जब प्रकृतिको देनको रूपमा रहेको यो वर्षात हुन्छ, कहिले सुक्खा मौसम बनिन्छ, कहिले घना वृष्टि भइदिन्छ, जसको कारणले सुक्खा भइदियो भने जमिनमा उब्जने कुराहरू उब्जिन पाउँदैन, भोकमरीमा पर्छ। पानीका स्रोतहरू कमी हुन्छन्, पानी खान पनि हामीलाई पाउने अवस्था दुःखको अवस्थामा पुर्याउँछ। बढी वर्षात भइदियो भने बाढी पहिरो आइदिन्छ, हावाहुरी आइदिन्छ, सच्याङ पर्दिन्छ, जसको कारणले विनाशै विनाश भइदिन्छ। यो सबै हुनु भनेको हामीले नसोचिकन विनाश गरेका छौं विकासको नाममा। भौतिक वस्तु, भौतिक पूर्वाधारको विकास भनेको यो आधुनिक विज्ञानको विकास हो, तर बौद्ध धर्मको विकास भनेको हाम्रो
पञ्चस्कन्धपछि सदस्कन्ध अर्थात् चित्त स्कन्ध मनले गर्ने मनोभावनाको विकास हो। जुन मनोभावनाको विकास भनेको समता भावना, मुदिता भावना नै वास्तविक विकास हुनुपर्छ भन्ने यी सम्पूर्ण बुद्धका ज्ञानहरू यस पञ्चाक्षर न मो बु धा ये पाँचवटा अक्षरले दिएको छ, जसलाई हामीले अनुसरण गर्दै अगाडि बढ्न सकौं र पालना गर्दै अगाडि बढ्न सकौं र यी अनुसरण र पालनाकै कारणले हामीले के गर्न सकौं भन्दाखेरि आफू मात्र होइन, समभावमा मुदिता भावमा सबैलाई बराबर तहमा पुर्याउने चित्तोत्पत्ति गरेर तथागत बोधिसत्वको मार्गमा मार्गस्थ हुन सकौं भन्ने आजको नेपाली भाषाको यस बौद्ध स्तोत्र नजातोको व्याख्या समाप्त गर्नुभन्दा अगाडि यो बौद्ध स्तोत्र नजातो कहिले पाठ गर्ने त भन्दाखेरि 6औं हरफ वाक्यमा के लेखेको छ भने यी पठन्ती दिवारात्रो भनेर यो दिनमा पनि पढ्न सक्छ, रातमा पनि पढ्न सक्छ, 365 दिनमा जहिले पनि पढ्न सक्छ। किन भन्दाखेरि राम्रा ज्ञान गुणका कुराहरू हामीले सधैँभरि पालना गरेर अभ्यस्त भएर अभ्यास गरेर अरूको हित र उद्धारमा लाग्नु पर्दछ भन्दै नेपाली भाषामा यो बौद्ध स्तोत्रको व्याख्यालाई यही अन्त गर्छु र अब अंग्रेजी भाषातर्फ लाग्ने प्रणका साथ नेपाली भाषाबाट विदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्। My dear Dhamma friends and followers, Najato, the 5 alphabets, Buddhist process, recitation, it gives the embraced knowledge, the compassion knowledge about the Samyak Sambuddha. It provides us the knowledge of enlightenment. The knowledge of enlightenment means wisdom and knowledge, which we must apply in our life by regular practice to help others. So, to get precaution from happenings, the bad things happening, which we must avoid because of the bad things, the negative thoughts. It creates us the problems. It creates us the problems. The problems means the sufferings. The sufferings means to get again rebirth in the miserable world. By getting rebirth, we have to face the sufferings, we have to face the problems. So, the first alphabet of this Najato or 5-syllable Buddhist horses, 5 alphabetical Buddhist horses recitation we do. Not only we do the recitation practices, we have to understand the depth knowledge, depth philosophy about the Najato recitation verses. Najato, the 5-syllable or 5 alphabets. First alphabet is No, second is Mo, third is
Bu. Fourth is Tha, and fifth is A. It makes one word. That word is Namo Buddhaya. If we divide it into two parts, Namo and Buddhaya. Namo means I bhoj, namaskar, namaste. I respect. Buddhaya means to Buddha. I respect, I bhoj, I bow my head towards the Buddha. When we say Buddha, who is Buddha? What is the meaning of Buddha? We must understand. Buddha is that person who had got total knowledge of Buddhism for liberation from the sufferings, to go forward on the path to the enlightenment. So, Buddha and Buddhism, the person who acquired the knowledge of Sarvajñata, the complete knowledge to embrace the compassion for all the sentient beings, to uplift them, to liberate their sufferings, their pity and sorrows. It is called the Mudita Bhava. So in the first paragraph, it is stated that Najato namritan chaiba narupo napi rupapanam. Najato namritan chaiba. We feel the birth and the death. Because of the birth and death, birth means creation or seen the physical structure. Death means demolition or destroy or the erase. When we say there is birth, then the first name will given the child. When the lady will deliver, make the delivery, then the curiosity arises us. What delivery is given? Then, oh, the child was born. So it is the first name given. Then immediately after, seen very carefully, then say the child is daughter or the child is boy. Then after 4-5 days, Naran, Chaiti, and in different level of growth of that child, given different names, different names given according to the horoscope. Different name is given according to the administrative point of view. The parents will given for the child the different name as their sympathy and compassion. In the same way, because of the children's activity, the friends and the teachers will give another names too. In this way, providing several names for the single body. Just like now I am provocator or
the guru or the teacher or trainer when you see in this live casting. But I am with the administratively, my name is Rajan. And for my parents, I'm son for them. For friends, I'm friends. In this way, for the single body, given many more names. But when we search for that man, just I already say you, I'm Rajendra. But if you ask me who is Rajendra, where is Rajendra, then I easily say I'm Rajendra like this. But if I touch here, this is my chest. Where is Rajendra? There is no Rajendra. If I touch here, it's the nose, no Rajendra. Just given name, but in not reality it present. Wherever we touch, it is divided. It has the different aspects. In this way, these feelings we created because of our five indriyas: eye, nose, tongue, ear, and our body. The pancha indriya becomes when we do the practices. The practice done by pancha indriyas, it makes the action. Action means the work. When we feel the work, just like if I have seen, I feel, oh, that's very bad. Oh, that's very good. When we say, that's very bad, oh, live here, live here. And when something we feel very good, oh, come here, please give me. These reactions make the pancha indriya eyes turn to action, means the pancha karmendriya, because it had done work. When it feels, the eyes feels, the better or bad, it given the feelings, means it became now the pancha. Eye is jnanendriya because it has given the knowledge of good or bad. Jnana, knowledge. Good knowledge be positive aspect and bad knowledge is negative aspect. Because of negative aspect, negative thoughts we feel, it brings suffering, sorrow, bitterness to us. When we got our interested the good things, we feel very happy. So, feeling happy and feeling sorrow, both are called feelings, vedana. Sukha vedana, happy feelings; dukkha vedana, sorrow feelings. But if we go onward to the Buddha's path for practice, we must not have sukha vedana, good feeling, and the bad feelings, dukkha vedana. We must have the middle path knowledge. Na sukha vedana, na dukkha vedana. We must not have neither good feeling nor bad feeling. We must have just the feelings. Then only we can help to others by sacrificing oneself needed goods. We can cut off and can donate, can offer to others. So, in the second paragraph it is said that
मोह ध्वंसं करोमेष मुच्य संख्य का प्रदाय का मोह, the interest of having the cling, it makes destroy our happiness. Because when we feel that the good things I must possess, please give me, please bring me, I have to take that better things. If I could get that, I will be happy. But if I can't get, I will be very pity, sorrow and sufferings. So, because of greediness, the interest by the seeing good feelings, it creates, when we could not get that objects, then we got sufferings. So the second paragraph tells us that we must feel in the middle part, not sukha vedana, good feeling, not bad feeling, dukkha vedana. We must feel only. And the third paragraph, Wu, tells that if we could acquire, we could feel in the moderate part, the middle part, knowledge, if we can get, then only knowledge and wisdom we can add for the benefit of others. So, to apply for others' benefit means it is the right path, right vision towards the bodhisattva. Right vision, if we do the right practice by going to right path, then we are on right track of bodhisattva marga prasthana. Means we are on the way continuously to help others. Means bodhi marga prasthana. When we do the practice by helping others for their liberation of sorrows, to cure their disease, to cure their sufferings, it means we are in real practice. That real practice is known as Tathagata Bodhisattva Charya. The Tathagata Bodhisattva Charya means Guru Vajra Sattva Charya, which the Vajrayani Buddhists, the household monks, practice in reality, because the Vajrayani Buddhists, the household monks, they themselves have to do work to earn for survival. Not only for the survival, but also for to help the other sentence being, to preserve the nature and natural environment. They themselves have to earn by doing the work. But that sort of work we must do, which may not hamper to the others. So, to have like this knowledge, to gain the knowledge and wisdom like this is Buddhana Muditam Bhava. It's the real knowledge about the Buddhism, real knowledge, true knowledge to acquire, to have the triple gems for
liberating from Four Noble Truths. If we could liberate from the Four Noble Truths, then only we are marching towards the enlightenment path of Buddha. So, to march, to go forward on the path of Buddha Bodhisattva, the path of enlightenment, it means the fourth alphabet, Tha. The paragraph says that Dharete Bodhisattva. In this way, it pronounces. Dharete means to acquire the real knowledge and wisdom which we could practice for the betterment of others, for to protect as it is the nature and natural environment. In this way, the Najato verse of Buddhist recitation, Namo Buddhaya, Tha is the fourth alphabet. E, the fifth alphabet, gives the paragraph of knowledge that Yatha nasti tathasti tatha na. In this way, if we achieve the knowledge of Buddhahood, Buddha nature, then having the knowledge, we can experiment, we do the practice to sacrifice for others' benefit. We liberate the sufferings. We are on right path of the middle path. It liberates loss, hatred, and the greediness. Because of loss, hatred, and the greediness, all the problems, sufferings, the diseases arises. Because of our unlimited desires, in this 21st century, we make the high buildings. We develop the cities with modern physical facilities and the roads. But it is in reality the development of the big cities and the roads, buildings means to destroy the nature and natural environment. Because of destroying nature and natural environment, we feel we have to take risks of no rain and heavy raining. If we don't have rainy days, then there will be scarcity of water for drink again. If heavy raining is there, because of heavy raining, it makes landslide, floods, windy, and thunderstorms, lightning. It destroys the so-called development modern cities. It is also the sad and sorrow. It is also the suffering which we are feeling nowadays, because nowadays are also the season of rainy days. If we are success to preserve the nature and natural environment, if we could donate or help the needy peoples, if we could success to cure the health of the suffering peoples, then it will create the equality between me and others. Having the equality, then we feel the choice. Because of giving offerings and donation to others,
if we help to cure their diseases, if they cured, if they have good health, they will be happy. Seeing their happiness, we feel also very happy. It is the joy. If we anytime desires unlimitedly, everybody will desire. And take who can possess, who can force, who have the strong, bravest man, they will grasp all the opportunities. But the weak people, they can't get. There will be imbalance between the man to man, animal to animal. Because of imbalance, it creates the violence and looting, bravery, massacre, like this destruction for unlimited desires. So, in the fifth stage or fifth paragraph of Najato 5 alphabet recitation, verse tells us that we must be on right path, right vision by our Ashtangik Marga, the eighth part of perfection. Having eighth part of perfection, we can go forward. We will be under Chatu Brahma Vihara. Mudit Maitri, we can make Dhamma friends to all. We can compassion and give for everybody. Not to take, we can give to others. By giving others, there is no person who will not have acquired the survival materials. So in this way, all will get their opportunities if we do donate or help all persons in this way. It creates one good environment, eliminating loss, greediness and hatred. So my dear Dhamma friends and the followers, in this way, only this Najato first recitation we must acquire, we must achieve knowledge and wisdom to practice for the right vision, right path for equality of all the sentient beings and preservation as they needed for the nature and nature environment. So, Namo Buddhaya tells us these all the knowledges, and we can go onward to the path of enlightenment. So, when we have to practice, recite this verse, the Panchachara Najato Buddha Stotra Najato verses, in the sixth paragraph it tells that, it is given that E patanti divarato, these verses can recite, recollect the memories for the good path, right vision we can create, having the experimental practice by reciting these Panchachara verses. We can recite in daytime, nighttime, anytime, within round the clock we can recite it, because the right path, right vision is always right for practice. So, my dear Dhamma friends and the followers, yesterday and today, within
2 days of this Vajrayana Buddhist teachings, I have given what is Buddha Sutra, Buddhist recitation, what are the different aspects of Buddhist recitation, and I have described you Panchachara Najato Buddhist process for recitation and to acquire knowledge, for liberating the sufferings, to go on the middle path, right track, right path, to liberate from the sufferings, to enter the enlightenment path. Thank you very much. Have a good sleep, sound sleep tonight. And definitely I feel that you have shared this program to your friends and family. Because of this sharing, they also get the knowledge. Because of getting the knowledge, they have practiced. And because of they practice this, they are on the right path, right track. Because of right path, right track, they have walked. You get the merits from that, which merits to betterment for the universe and all the sentence. Thank you very much. Please, if you have not yet subscribed Rajendraman Bajracharya YouTube channel, please do subscribe and push bell. In the same way, please like the page of Rajendraman Bajracharya Facebook and push the bell. Thank you very much. Have a sound sleep and good health. Bhavatu Sarvabhautam.